दुई-तिहाई बहुमतको जगमा देशको कार्यकारी प्रमुख भएका केपी शर्मा ओली अहिले सामान्य बहुमत समेत नपाएर सत्ताच्युत भए। यो जनताले बहुमत दिएको दलका नेताका लागि बिर्सन लायक घटना हो, राजनीतिमा ठूलो हार हो। यद्यपि विवाद र सम्भावनाका श्रृंखलाहरू त बाँकी नै छन्, तर पनि आफ्नै पार्टीका सांसदले समेत विश्वास नगर्ने अवस्था आउनु ओलीको झनै निकै ठूलो पराजय हो। 3 वर्ष अघि सरकार गठन गर्दै गर्दा प्रधानमन्त्री ओलीसँग सब थोक थियो। दुई-तिहाई बहुमत, राष्ट्र विरोधी छवि र जनताको विश्वास, दक्षिण एसियाको ठूलो कम्युनिष्ट पार्टीको अध्यक्ष पद, कमजोर प्रतिपक्ष, तर यसको भार उनले थेग्न सकेनन् र तत्कालीन नेकपा भित्रको विवाद चरम बिन्दुमा पुग्दा आफ्नो सरकारको जग दुई-तिहाई बहुमत दिने संसदमाथि हमला गर्दै विघटन गरिदिए। तब शुरू भयो प्रधानमन्त्री ओलीको पराजयको यात्रा। संसद विघटन अघि भारतीय गुप्तचर निकायका प्रमुखसँग मध्यरातमा प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेको विषयले राष्ट्रवादी छविमाथि जनताले प्रश्न गर्न थाले। तत्कालीन नेकपाको कलह मिलाउन नसक्दा संसदलाई तारो बनाएर विघटन गरेको भन्दै उनको व्यापक विरोध भयो। ओली निकट नेता कार्यकर्ता बाहेक अधिकांश राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, संघ संस्था लगायत सबै आम नागरिकले संसद विघटनको विरोध गरे। समर्थन पनि भयो, तर मात्र उनको दलका केहीको मात्रै। अझ फागुन 11 गते सर्वोच्च अदालतले ओलीको कदम असंवैधानिक भन्दै संसद बिउताइदिएपछि ओलीलाई असंवैधानिक कदम चालेको भनी वैधानिक दाग लाग्यो। ओलीको राजीनामाको माग सर्वत्र चुलियो, नैतिकताको प्रश्न उठे, तर उनी टसमस भएनन्। फागुन 23 मा नेकपा एकता भंग गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र अदालतले बिउताइदिएपछि आफ्नो पार्टीका नेता कार्यकर्ता सम्हाल्न नसकेको आरोप लाग्यो। नेकपामा नपाएको साथको पालोको पैँचो झैं ओलीले एमालेको माधव नेपाल खेमामाथि निरन्तर चलाएको कारबाहीको डण्डा अहिले सत्ताच्युत हुनुको मूल कारण बन्यो। फागुन 28 गते माधव नेपाल पक्षको बहुमत रहेको एमाले पदाधिकारी खारेज गर्दै माओवादीबाट आएका सहित आफ्ना पक्षका 23 नेतालाई केन्द्रीय सदस्यको जिम्मेवारी दिएपछि नेपाल पक्ष झनै रुष्ट भयो। 2075 जेठ 2 गतेको अवस्थामा एमाले फर्किनुपर्ने अडान लिँदै आएको नेपाल पक्षमाथि निरन्तर कारबाही गर्दा ओलीमाथि काउन्टर अट्याक शुरू भयो। त्यसको पछिल्लो उदाहरण सोमबारको प्रतिनिधि सभामा नेपाल पक्ष अनुपस्थित भएर देखाइदियो, जसका कारण ओलीले सत्ताको बागडोर त्याग्नु पर्यो। आफ्ना पार्टीका उल्लेख्य सांसद र नेताहरूलाई आफ्नो पकडमा लिन नसक्दा प्रधानमन्त्री ओलीले ठूलो पराजय भोग्नु पर्यो। कोरोना महामारीका बेला सत्ता लिप्सामा लिप्त भएको भन्दै आलोचना खेपिरहेको सरकार र नेताहरूको दोष प्रधानमन्त्रीको हैसियतमा ओलीलाई नै लागिरहेको छ। यही बेला ओलीले राजनीतिक हार बेहोर्दै सत्ता त्याग्नुपर्ने स्थितिमा पुगेका छन्। एमालेको 9औं महाधिवेशनपछि निरन्तर शक्ति र लोकप्रियताको शिखरमा चढ्दै आएका ओली इतिहासमा विरलै हुने दुई-तिहाई बहुमतको सरकारको नेतृत्वकर्ता भएर अहिले सामान्य बहुमत पनि नपाउने अवस्था बन्नुले ओलीको राजनीतिक लोकप्रियताको घट्दो ग्राफलाई त देखाउँछ नै, त्यो भन्दा बढी आफ्नै पार्टीको 2 पूर्व अध्यक्ष र प्रभावशाली मानिएका नेताहरूलाई विश्वासमा लिँदै अघि बढ्न नसक्दा ओलीको नेतृत्व क्षमतामाथि निर्मम प्रश्न उठेको छ। संसदको कार्यकाल रहँदा रहँदै असंवैधानिक ढंगले संसद विघटन गर्ने प्रधानमन्त्री ओली अझै पनि मध्यावधि निर्वाचनमै लोभिरहेका देखिन्छन्। कतिपयले अविश्वासको प्रस्ताव आउनुभन्दा अघि बढेर विश्वासको मत लिनु र सरकार ढाल्नु त्यही खेलको एक कदम हो भनी टिप्पणी पनि गर्ने गरेका छन्। वैकल्पिक सरकार गठन हुन नसकेर मध्यावधि निर्वाचनमा जाने अवस्था सिर्जना भएमा ओलीको जित होला, तर वैकल्पिक सरकार गठनका लागि एमालेकै माधव नेपाल खेमा सहित नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई खेमा तयार छ। राष्ट्रपतिले पनि बहुमतको सरकार गठनका लागि 3 दिनको समय दिएर आह्वान गरिसकेकी छिन्। नेपाल खेमाले सामूहिक राजीनामा दिएर भए पनि ओली सरकारको विकल्प दिनका लागि वैकल्पिक सरकारको तयारी गरिरहेका दलहरूलाई सघाउने सम्भावना प्रबल छ। संसद विघटन यता चतुर राजनीतिक खेलाडीको रूपमा प्रस्तुत हुँदै एकपछि अर्को नयाँ राजनीतिक चाल चल्ने प्रधानमन्त्री ओली अहिले भने साँच्चीकै चेपुवामा पर्दै पराजय बेहोर्न बाध्य भएका छन्। एमाले विभाजनको संघारमा रहेको बेला पार्टीको व्हिप नमानी नेपाल पक्षले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई विश्वासको पक्षमा मतदान नगर्ने कठोर निर्णय लियो, जसले एमाले विभाजन हुने सम्भावनालाई बल त पुर्याएको छ नै, त्यो भन्दा बढी ओलीलाई ती सांसदले मात दिएका छन्। यसअघि नेपाल पक्षले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु, संसदमा उपस्थित नहुनु या फ्लोर क्रस गर्नु भन्दा राजीनामा गर्नु नै उपयुक्त हुने बताइरहेका थिए। सोही अनुसार सोमबार बिहान राजीनामा गर्ने उनीहरूको तयारी पनि थियो, तर संसदमा उपस्थित नभएर सांसद पद पनि जोगाउँदै ओलीलाई सत्ताच्युत गराउन उनीहरू सफल भए।
पार्टीको व्हिप उल्लंघन गरेका उनीहरूलाई कारबाही गरे ओली आफै अप्ठ्यारोमा पर्ने सम्भावना छ। व्हिप उल्लंघन गर्ने जति सबै सांसदलाई कारबाही गरे वैकल्पिक सरकार बन्ने सम्भावना बढ्ने भएकाले तत्काल ओलीले उनीहरूलाई कारबाही पनि गर्न सकेका छैनन्। यसरी सत्ताच्युत भएका प्रधानमन्त्री ओली व्हिप उल्लंघन गर्ने नेपाल खेमाको हाँक अगाडि निरीह साबित मात्र भएका छैनन्, वैकल्पिक सरकार बन्ने सम्भावना बढ्दा थप पराजयको भुमरीमा फस्दै जानेछन्। पुस 5 पछि फागुन 11 सम्म कुनै हालतमा संसद पुनर्स्थापना नहुने ठोकुवा गर्ने ओली संसद ब्युतिँदै असंवैधानिकको दोष थोपरिएपछि एक पटक पछाडिएका थिए। त्यसपछि फागुन 23 मा वाम एकता भंग भएपछि कम्युनिस्ट आन्दोलनमा धक्का लाग्दा अर्को पटक हार बेहोर्न बाध्य भए। फेरि एमालेमै फर्किए पनि नेपाल पक्षले समानान्तर संरचना निर्माण गर्नेसँगै विपक्षीको कर्णाली प्रदेश सरकार जोगाइदिएपछि ओली नेतृत्वले नराम्रो स्वाद चाख्यो। विश्वासको मत पाउँछु भन्ने आशामा संसदमा प्रस्तुत भएका ओलीलाई नेपाल पक्षले धोका दिएपछि अहिले ओली पराजयको भुमरीमा घेरिएका छन्। तर एक कदम अघि सोच्दै आएका ओलीले पराजय भित्र आफ्नो जित खोज्ने हुन् कि भन्ने शंका भने अझै टरिसकेको छैन।